रोमानिया कन्सर्टमा प्रकाश सपुतमाथि स्टेजमै बोतल प्रहार, बालिन विरुद्ध अदालतको अपहेलना, मुद्दा न्यायाधीश ढुङ्गानाको इजलासमा। लागु औषध दुरुपयोगको अवसरसँग जोत्न गृहमन्त्रीको आह्वान, सुनचाँदीको मूल्य घट्यो, यी प्रदेशमा आज सामान्यदेखि भारी वर्षा। उकालो लाग्दै अन्जाको मूल्य, अविरल वर्षाले भारतका विभिन्न क्षेत्र जलमग्न, केदारनाथ यात्रामा रोक। नारायणगढ बुटोल सडक खण्ड, घाम लाग्दा धुलो, पानी परे हिलो, सन्दीप विरुद्धको मुद्दामा आज क्षतिपूर्ति सम्बन्धी सुनवाई। चिडियाखानामा बनाइँदैछ काठका जनावर। आज यी नदीहरूमा आकस्मिक बहावको जोखिम। काभ्रेका सबै स्थानीय तहमा फैलियो लम्पी स्किन। डडेलधुराको एक खोलामा मिनी ट्रक खस्यो, झापाले किसानको केरा खेतीमा बढ्दो आकर्षण। पशुपतिको जलहरीमा प्रयोग भएको सुनको परीक्षण सम्पन्न। हर्कलाई बालनको ढाडस, तपाईँको सुखमा सबै होलान्, दुःखमा मछु लगायतका आज दिनभरका ब्रेकिङ न्युजको साथमा म सन्तोष कठायत उपस्थित भएको छु। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईँलाई हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण खबर अपडेटहरू लिएर उपस्थित भएका छौँ। पुरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्दै सक्दो सेयर गर्न नबिर्सिनुहोला। समाचारको सुरुमा प्रकाश सपुतमाथि ढुङ्गा प्रहारको प्रसङ्ग। रोमानियामा नेपाली समुदायले आयोजना गरेको साङ्गीतिक कार्यक्रममा प्रस्तुति दिइरहेका गायक प्रकाश सपुतमाथि आक्रमण भएको छ। नेपाली समयअनुसार गैराती मध्यरातमा स्टेजमा गीत गाइरहेका सपुतमाथि कन्सर्टमा सहभागीले क्यान बोतल प्रहार गरेका हुन्। बोल माया गीत गाइरहँदा दर्शकीय दुर्गाबाट प्रहार गरिएको बोतल सिधै प्रकाश सपुतको अनुहारमा लागेको थियो। उनको निधारमा सामान्य चोट लागेको र आधा घण्टा कार्यक्रम प्रभावित भएको जनाइएको छ। मादक पदार्थ सेवन गरेका व्यक्तिले बोतल प्रहार गरेका थिए। आधा घण्टापछि सपुतले पुनः गायनलाई निरन्तरता दिए। नेपाली म्युजिक फेस्टिभल भाग 2 नामाकरण गरिएको यो कन्सर्टमा प्रीति आले र प्रकाश सपुत सहभागी भएका हुन्। कार्यक्रमलाई रोमानिया स्थित नेपाली नरेश गिरीले आयोजना गरेका थिए। आयोजकले घटनामा बोतल प्रहार गर्ने व्यक्तिलाई नियन्त्रणमा लिएको पनि जानकारी गराएका छन्। दर्शकवृन्द, गायक प्रकाश सपुतमाथि बोतल प्रहार भएको छ। यो निन्दनीय घटनाप्रति तपाईँको धारणा कृपया कमेन्ट गर्न नछुटाउनुहोला। त्यस्तै धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले आइतबार फेसबुकमा एक स्टाटस लेखे। आफूले पसिनाको भेल बगाएर पानी ल्याएपछि धरानका दलहरूले मिलेर आफू विरुद्ध मुद्दा लगाएको उनको गुनासो थियो। उनले फेसबुकमा भनेका छन्, पसिनाको भेल बगाए, अनेक दुःख गरेर कोकाहाको पानी ल्याएँ, दुनियाँले बधाई दिए, तर धरानका दलहरूले मलाई मुद्दा लगाए। यो कुरा जनताले आफ्नो करङमा लेखेर राख्नु उनको आशय थियो। आफूले श्रमदान गरेरै पानी प्रति गरे पनि दलहरूका नेताहरूले स्याबासु दिनुको सट्टो उल्टै मुद्दा हालेर दुःख दिएको बताएका थिए। साम्पाङको सोही स्टाटसमा ढाडस दिँदै काठमाडौँका मेयर बालिन शाहले दुःखमा आफू साथमा रहेको बताएका छन्। उनले कमेन्ट्समा भनेका छन्, केही फरक पर्दैन, कसैले केही भनेर सोचेर केही फरक पर्दैन, तपाईँ अगाडि पुगिसक्नु हो, पछाडि जसले जे बोले पनि फरक पर्दैन। उनले अगाडि लेखेका छन्, सुखमा सबै साथमा भए पनि दुःखमा हामी छौँ, म छु, सबै हुनेछौँ। उनको यो कमेन्टमा मात्रै 51,000 बढीले रियाक्ट गरेका छन्। त्यसपछि निर्वाचनमा सुरुमा यी दुई मेयरको कुरा नमिले पनि अहिले हरेक दामा एकै स्वर देखिएको पनि देख्न सकिन्छ। त्यस्तै त किसानले अन्डाको मूल्य पाउन थालेका छन्। कोभिड पछि खस्किएको बजार क्रमशः उकालो लाग्न थालेको छ। लागत मूल्यभन्दा निकै कममा बिक्री भइरहेको अन्डाको मूल्य बढ्न थालेको हो। बजारमा माग बढ्दै गएपछि अहिले चितौनलाई आधार मानेर बजार मूल्य ठुलो अन्डा 30 गोटाको 400, मिडियम अन्डा रु 380 र एक्स्ट्रा लार्जको रु 410 कायम गरिएको छ। अन्डाको मूल्य घट्दै गएर किसानलाई विस्थापित हुन थालेपछि देशभरका ठुला व्यवसायी सङ्गठित भएर नेपाल डेयर्स कुखुरा पालक सङ्घ गठन गरी बजारीकरणमा जुटेका छन्। सङ्घका अध्यक्ष विनोद पोखरेलका अनुसार अहिलेको लागत मूल्य प्रति क्रेट रु 435 पर्न आउँछ। अन्डाको मूल्य घट्दै गएर 240 सम्म झरेको थियो। उनले भने 5 वर्ष अघि दानाको मूल्य प्रति किलो रु 30 हुँदा अन्डा प्रति क्रेट रु 300 बिक्री हुन्थ्यो। अहिले दाना प्रति किलो रु 65 पर्दा अन्डाको मूल्य लागत मूल्यको तुलनामा बढ्न सकेको छैन। त्यस्तै अब अर्को समाचार। अख्तियार द्रव्यको अनुसन्धान आयोगले पशुपतिनाथ मन्दिरको शिवलिङ्गमा राखिएको सुनको जलहरीमा प्रयोग भएको सुनको नापतौल र गुणस्तर परीक्षण सकाएको छ। अख्तियार टोलीले नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी, महानगरपालिकाका जनप्रतिनिधि र पशुपति क्षेत्र विकास कोषका पदाधिकारीको आइतबार अपराह्न शिवलिङ्गबाट जलहरी निकालेर नापतौल गर्दा परीक्षण गरेको हो। सीसीटीभी समेत जडान गरिएको नापतौल र परीक्षण राति 1 बजे सम्पन्न भएको थियो। पशुपति क्षेत्र विकास कोष सम्बद्ध स्रोतका अनुसार जलहरी तथा जलहरीमा लगाइएको 2 थान पेटिकामा समेत गरी जम्मा 106.3
43-25 किलो सुन रहेको पाइएको छ। त्यस्तै जलहरी कस्नलाई बनाइएका काँचीको तौल 1.375 किलो रहेको पाइएको छ। सुनको गुणस्तर भने 22 क्यारेटको रहेको स्रोतले जनाएको छ। जलहरीमा तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारी, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन पर्यटन संस्कृति तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकाल लगायतले 13 जनाको नाम मुछिएको थियो। त्यस्तै उप प्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले लागु औषध दुरुपयोगबाट पर्ने बहुआयामिक असरबाट जुझ्नका लागि सबै एकजुट हुनुपर्ने बताएका छन्। लागु औषध दुरुपयोग तथा अवैध ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवस 2023 का अवसरमा गृह मन्त्रालयद्वारा आज आयोजित कार्यक्रममा स्वस्थ, सभ्य र समुन्न समाज निर्माणका लागि लागु औषधको दुरुपयोगमा सचेत रहनुपर्नेमा जोड दिए। उनले राज्यका सबै निकायहरूको समन्वय सहकार्यमा लागु औषध दुरुपयोग तथा अवैध ओसार पसार नियन्त्रण गर्न प्रबोधनात्मक उपचारात्मक कार्यक्रमलाई प्रभावकारी बनाउन मन्त्रालय प्रतिबद्ध रहेको पनि स्पष्ट पारेका छन्। त्यस्तै त नेपाली राष्ट्रिय टिमका लेग स्पिनर सन्दीप लामिछाने विरुद्धको मुद्दामा आज जिल्ला अदालत काठमाडौँमा क्षतिपूर्तिको मुद्दामा सुनवाई हुँदैछ। वादी पक्षले माग गरे बमोजिम क्षतिपूर्ति दिनु भनेको वा नपर्ने भन्ने बारेमा आज सुनवाई हुन लागेको छ। लामिछानेसँग वादी पक्षले यसअघि माग गरेको 10 लाख क्षतिपूर्तिको मागलाई अदालतले खारेज गरे पनि सर्वोच्च अदालतले पीडित राहत कोष मार्फत क्षतिपूर्तिको विषय सम्बोधन गर्नुपर्ने जनाएपछि वादी पक्षले क्षतिपूर्ति माग गर्दै पुनः जिल्ला अदालत काठमाडौँमा निवेदन दिएको थियो। तत्पश्चात उनीहरूले करिब 36,000 बराबरको माग गरेपछि अदालतले पीडितले उपचार गरेको अस्पताललाई पत्र पठाउँदै खर्च विवरण माग गरेको थियो। जिल्ला अदालत काठमाडौँले माग गरे बमोजिम अस्पतालले डाक्टरको प्रतिवेदन प्राप्त गरेपछि आजका लागि सुनवाई तोकेको हो। त्यस्तै आज यी नदीहरूमा आकस्मिक बहावको जोखिम रहेको छ। सोमबार बिहानको मापन अनुसार महाकाली, कोशी, कन्काई, नारायणी, कर्णाली, बबई, पश्चिम राप्ती, कमला, बागमती, पूर्वी राप्ती र यसका सहायक नदीहरूको बहाव सतर्कता तह तलै र सामान्य अवस्थामा रहेको बताइएको छ। बाढी पूर्वानुमान महाशाखाका अनुसार आज बाँके, बुर्दिया, कैलाली, कञ्चनपुर, जडेलधुरा, रूपन्देही, कपिलवस्तु, दाङ, सुर्खेत, सल्यान, कालीकोट, अछाम, बैतडी, दार्चुला, जोटी, बझाङ, बाजुरा, दोलखा, सिन्धुपाल्चोक र आसपास भई बहने केही ससाना नदीहरूमा आकस्मिक बहावको जोखिम रहने पूर्वानुमान गरिएको छ। साथै रामेछाप, धादिङ, नुवाकोट, मकवानपुर, दैलेख, जाजरकोट र आसपास भई बहने केही ससाना नदीहरूमा बहाव बढ्न सक्ने पूर्वानुमान रहेको छ। आज महाकाली र यसका सहायक नदीहरूमा पनि जल सतह उल्लेख्य बढ्ने र केही सतर्कता तहसम्म पुग्न सक्ने पूर्वानुमान रहेकाले महाकालीको तटीय क्षेत्रहरूमा सतर्कता अपनाउन पनि महाशाखाको अनुरोध रहेको छ। त्यस्तै त काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह विरुद्धको अदालतको अपहेलना मुद्दाको सुनवाई आज न्यायाधीश प्रकाश कुमार ढुङ्गानाको इजलासमा हुँदैछ। आइतबार पनि ढुङ्गानाकै इजलासमा परेको उक्त निवेदनमाथि समयाभावका कारण सुनवाई हुन सकेको थिएन। सुनवाई पेशी सूचीको 7 नम्बरमा तोकिएको छ। अधिवक्ता वर्षा कुमारी झाले गएको शुक्रबार बालेन विरुद्ध सर्वोच्च अदालतमा अपहेलना मुद्दा दायर गरेकी थिइन्। उच्च अदालत पाटनले सिनेमा हल सञ्चालकलाई हिन्दी फिल्मको प्रदर्शन नरोक्न महानगर विरुद्ध अन्तरिम आदेश जारी गरेको थियो। उक्त आदेश जारी भएसँगै बालेनले सामाजिक सञ्जाल मार्फत आफूले आदेश नमान्ने बताएका थिए। त्यस्तै यता 4 लेनमा विस्तारका क्रममा रहेको नारायणगढ बोटोल सडक खण्डमा घाम लाग्दा धुलाम्मी र पानी पर्दा हिलाम्मी हुने भएको छ। यसले गर्दा यात्रुले शास्ति भोग्दै आएका छन्। जिल्लाको कावासोतीदेखि दाउन्नेसम्म पानी पर्नासाथ राजमार्ग बन्द हुने स्थिति कायम रहेको छ। यस खण्डको विभिन्न स्थानमा निर्माण गरिएका डाइभर्सनका कारण पानी पर्नासाथ राजमार्ग बन्द हुने अवस्था रहेको छ। कतिपय पुल निर्माणको क्रममा छन्। यसका कारण डाइभर्सनबाट सवारी पास गर्नुपर्ने अवस्था छ। डाइभर्सन निर्माण गरिएको स्थानमा रातो माटो हुँदा पानी पर्नासाथ चिप्लो भएर यातायात सञ्चालनमा कठिनाई हुने गरेको जिल्ला ट्राफिक कार्यालय नौलपुरका प्रमुख गणेश पौडेलले बताएका छन्। निर्माणको जिम्मा पाएको चाइना स्टेट कर्पोरेसनले भने वर्षा सुरु हुनुपर्दा धेरै स्थानमा पुल निर्माण सम्पन्न गरी डाइभर्सनबाट यात्रा गर्नुपर्ने अवस्था अन्त्य गरिने दाबी गरेको छ। त्यस्तै त नेपाली बजारमा सोमबार पनि सुनको भाउ उकालो लागेको छ। सोमबार सुनको मूल्य तोलामा 200 रुपियाँले बढेको छ। यो सँगै प्रति तोला छापावाला सुन 1,10,400 रुपियाँ र तेजाबी सुन 1,09,850 रुपियाँ कायम भएको छ। नेपाल सुन चाँदी व्यवसाय महासङ्घले यो कुरा जनाएको छ। आइतबार पनि सुनको मूल्य तोलामा 400 रुपियाँले बढेको थियो। यो दिन प्रति तोला छापावाला सुन 1,10,200 रुपियाँ र तेजाबी सुन 1,09,650 रुपियाँमा कारोबार भएको थियो। सोमबार चाँदीको भाउ तोलामा 15 रुपियाँले बढेर 1,165 रुपियाँ कायम भएको छ। आइतबार पनि तोलामा 15 रुपियाँले बढेर चाँदी 1,350 रुपियाँमा किनबेच भएको थियो। त्यस्तै त ललितपुरको जाउलाखेल स्थित चिडियाखानामा असरल्ल छडिएका रुखका मुढाका
मुडामा जनावरका आकृति कुदिँदैछन्। हरेक 1 महिनामा कलाकारहरूले चिडियाखाना मुडामा जनावरका आकृति कुद्ने काम गरिरहेका छन्। करिब दर्जनभन्दा बढी कलाकारले श्रमदानका रूपमा यहाँ काम गरिरहेका छन्। आफ्नो मिल्दो समयमा उनीहरू चिडियाखानामा आउँछन् र भएसम्म बुट्टा कुद्छन् अनि घर फर्कन्छन्। चिडियाखानाका काठलाई उपयोग गर्दै यसरी कलाकृति बनाउने कामको योजना सुरुमा 3 कलाकारबाट भएको थियो। ती कलाकार हुन् विभूषण ताम्राकार, राजन महर्जन र विकास साक्के। 1.5 वर्षपछि चिडियाखाना घुम्न आउँदा खेर गइरहेको काठ देखेपछि यसलाई केही गर्न मिल्ला भन्ने सोच आएर यो काम गरेको कलाकार ताम्राकारले बताएका छन्। चिडियाखानामा झन्डै 4 वर्षदेखि काटेर राखिएका रुख छन्। ती रुखका मुडा कति किरा परेर पाल परिसकेका छन्। हामीले केही राम्रा काठ छानेर त्यसमा जङ्गलका जनावरकै स्वरूप झल्कने बुट्टा कुदेका छौँ। उनले भने खेर गएका काठलाई यसरी पनि प्रयोग गर्न सकिन्छ भनेर यो नमुना मात्र हो, केही बनाएर चिडियाखानालाई दिउँ भनेर हामीले यो काम गरेका हौँ, उनले भनेका छन्। त्यस्तै त उत्पादन बढी, छिटो आम्दानी र लागत कम हुने भएकाले झापामा केरा खेतीतर्फ किसानको आकर्षण बढेको छ। कृषि ज्ञान केन्द्र झापाका सूचना अधिकारी गणेश सेवाकोटीका अनुसार जिल्लामा 1890 हेक्टर जमिनमा व्यावसायिक उन्नत जातको केरा खेती भइरहेको छ। किसानले 1 कट्टादेखि 250 बिघा जमिनमा केराको व्यावसायिक खेती गर्दै आइरहेको उनीहरूको भनाइरहेको छ। उनले केरा खेतीमा प्रोत्साहन गर्न राज्यबाट दिने अनुदान बजारीकरणमा सहज र कृषि बीमा समेत हुने कारणले पनि यसतर्फ किसानको आकर्षण बढेको बताए। जिल्लाको भद्रपुर नगरपालिका झापा र गौरीगञ्ज, बारदसी, कचनखोल गाउँपालिका लगायतको क्षेत्रमा केराको व्यावसायिक खेती भइरहेको छ। यहाँका किसानले सुरुमा चिनीचम्पा, मालभोग, इजरायली प्रजातिको केराको खेती गर्दै आएका थिए, तर पछिल्लो समय खाँदा मिठो हुने, ठुला कोसा भएको र उत्पादन समेत बढी हुने हुँदा किसानले G9 जातका केरा लगाउन थालेका छन्। त्यस्तै त जिल्लाको करिब 35,000 पशुमा लम्पी स्किन रोगको संक्रमण देखिएको छ। गत वैशाख पहिलो साता धुलीखेल नगरस्थित रवि गाउँको पशुमा देखिएको सो रोग संक्रमण हालसम्म काभ्रेपलाञ्चोकको 13वटै स्थानीय तहमा फैलिसकेको भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रले जनाएको छ। जिल्लामा पहिलोपटक धुलीखेल 2 रवि गाउँमा देखिएको लम्पी स्किन रोगका कारण जिल्लाका 13वटै स्थानीय तहमा देखिएको केन्द्रका निमित्त प्रमुख डाक्टर कार्कीले बताएका छन्। उनका अनुसार पक्स समूहको काप्रीपक्स भाइरसबाट गाई भैँसीमा लाग्ने लम्पी स्किन रोग करिब 2 महिनाको अवधिमा जिल्लाका सबै स्थानीय तहमा देखिएको, त्यहाँ पुग्दा 25,000 स्थानीय तहको गाउँ तहमा पुग्दा 35,000 पशुमा संक्रमण देखिएको तथ्याङ्क प्राप्त भएको छ। र अविरल वर्षाका कारण भारतका विभिन्न क्षेत्र जलमग्न भएका छन्। हिमाचल प्रदेशको रामपुर, उत्तराखण्डका 7 जिल्लामा भारी वर्षाका कारण अलर्ट जारी गरिएको छ। वर्षाकै कारण केदारनाथ यात्रा रोकिएको छ। वर्षाका कारण किसानको खेतीपातीमा समेत क्षति पुगेको छ। उत्तराखण्डको रुद्रपुरमा भारी वर्षा हुँदा सोनप्रयागमा केदारनाथ यात्रा रोकिएको छ। देहरादून, नैनीताल, चम्पावत, पिथौरागढ, बागेश्वर, टिहरी र पौडीमा अलर्ट जारी गरिएको भारतीय सञ्चार माध्यमले जानकारी गराएका छन्। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटको श्रृङ्खला यति नै। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्दै भिडियोलाई लाइक गर्न नछुटाउनुहोला। हवस् त अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार, तपाईँको बाँकी पल शुभ बितोस्।